यहाँहरू सबैलाई नमस्कार। म आज यो बर्जु लेकको सानो भिडियो क्लिप लिएर यहाँहरूसँग उपस्थित भएको छु। यी चराहरूको उडानले जो कोहीको मन मोहित बनाउँछ। हजारौँको सङ्ख्यामा भएका यी विभिन्न ठाउँबाट आएका चराहरूको कुलबुलाहट र उडानले जोसुकैलाई एउटा सृजनशीलता अथवा जीवन लाई सक्रिय राख्ने एउटा ऊर्जा दिन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यिनीहरू जताततै उडिराखेका हुन्छन्। यहाँ बर्जुमा रहेका तीनवटा पोखरीहरू ठुला ठुला पोखरीहरू मिलेर बर्जु लेक बर्जु ताल बनेको छ। यहाँ चाहिँ विभिन्न खालका चराहरू हामीले देख्न सक्छौँ। यी मध्ये यो सबभन्दा पश्चिममा रहेको पोखरीमा यिनीहरूले उडान गरिरहेका छन्। यी चराहरू बिचको पोखरीमा छन् र पूर्वको पोखरीमा अहिले पानी आँसहरू हामीले सुरुमा हेरेका चिजहरू देख्न सकिन्छ। यसरी यो बर्जु लेकलाई चराहरूले झिलिमिली पारेका छन्। यो रमाइलो दृश्य र आवाजले जो कोहीलाई मोहित पार्छ। तर पछिल्लो चरणमा बर्जु लेकमा अहिले चलाउने गरेका विभिन्न खालका डुङ्गाहरू र त्यो पम्प सेट लगाएका बोटहरूको आवाजले एकदमै यसलाई कोलाहलमय बनाउँछ। कहिले कहिले त्यसले यसरी विभिन्न देशबाट आउने चराहरूको वासस्थानमा अथवा उनीहरूको छनौटमा भविष्यमा आउने दिनहरूमा प्रतिकूल असर पार्न सक्छ। देशका विभिन्न ठाउँमा चराहरू आउन छोडे भनेर समाचार सुने जस्तै यो सुनसरीमा रहेको बर्जु लेकमा पनि चराहरू आउन छोडे भने बर्जु लेकको सौन्दर्य नै सकिन्छ र टुरिस्टहरू जहाँ जो विभिन्न ठाउँबाट चरा हेर्न आउँछन् उनीहरूको यात्रा पनि टुङ्गो लाग्छ। यसैले यस्ता कुराहरू हामीले रोक्न जरुरी छ अथवा व्यवस्थापन गर्न जरुरी छ, जसले आवाज कोलाहलबाट टाढा यी सुन्दर पन्छीहरूलाई संरक्षण गर्न सकियोस्। यहाँहरू हामीहरू सबैको योगदान यसको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। हामी सबै जुटौँ र हाम्रो ठाउँलाई राम्रो बनाऊँ। यहाँहरू सबैको सहयोग र सहकार्यको लागि अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार, धन्यवाद।